भूटानी शरणार्थी प्रकरणले विश्वकै ध्यान खिचिरहेका बेला माओवादी नेताहरू चीन भ्रमणमा जानुलाई आशंकाको रूपमा हेर्न थालिएको छ। पूर्व सभामुख अग्निशाप कोटा लगायत माओवादी नेताहरूको जम्बो टोली शुक्रबार चीन भ्रमणका लागि प्रस्थान गरेको छ। नक्कली भूटानी शरणार्थी प्रकरणमा एकपछि अर्को पार्टीका नेताहरू धमाधम तानिरहेका बेला उनीहरूमध्ये पनि कोही त्यस प्रकरणमा संलग्न थिए र त्यसबाट जोगिन भ्रमणमा जान लागेका त होइनन् भन्ने आशंका समेत उत्पन्न हुन थालेको छ। शुक्रबार नेकपा माओवादी केन्द्रको 20 सदस्यीय टोली चीन भ्रमणमा गएको छ। माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटा सहितको 20 सदस्यीय टोली 10 दिने भ्रमणका लागि आज बिहान चीनको छेन्दु प्रस्थान गरेको हो। अनुभव आदान प्रदानका लागि भन्दै माओवादी टोली चीन भ्रमण गएको दलका सदस्य जीपी मैनालीले बताए। भ्रमण टोलीमा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका पूर्व सभामुख अग्नि सापकोटा सहित पार्टी सचिवहरू हितमान साके, गणेश शाह र दिलाराम आचार्य पनि रहेका छन्। यसैगरी प्रदेश अध्यक्षहरू र केन्द्रीय नेताहरू पनि भ्रमण टोलीमा रहेका छन्। यसअघि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेताहरूको टोली पनि चीन भ्रमण गरेर फर्किएको थियो। सोही कुराको देखासिखीकै लागि मात्र माओवादी केन्द्र पनि भ्रमणमा गएको त होइन, सबै दल विशेष नेताहरू पटक पटक विदेश भ्रमणमा गइरहन्छन्। तर उनीहरूको त्यो भ्रमण भ्रमणमै मात्र सीमित हुने गरेको छ। न त उनीहरूले त्यहाँ सिकेका कुरा ल्याएर स्वदेशमा लागू नै गर्न सक्छन्, न त त्यो अनुसारको परिवर्तन नै। देश बनाउने जिम्मेवारी काँधमा बोकेका नेताहरूको भ्रमणले केही न केही आफ्नो देशमा पनि परिवर्तन गर्न सघाउनु पर्ने हो, तर हाम्रो देशमा त्यसो हुन सकिरहेको छैन। देश आर्थिक सङ्कटमा कुज्रिरहेका बेला दलहरूलाई भ्रमणमा जाने रकम कहाँबाट आयो? 6 महिनादेखि सरकारी लगायत विभिन्न संस्थानका कर्मचारीहरूले तलब भत्ता नपाइरहेको अवस्था छ। त्यो रकम देशको विकासका लागि सदुपयोग गर्न सके केही सङ्कट टार्न त सकिन्थ्यो कि भन्ने धारणा राख्नेहरू पनि यति बेला धेरै छन्। आशा गरौँ उनीहरूको भ्रमणले केही नयाँपन ल्याउला कि।